नमस्कार साथीहरु, हजुरहरु सम्पूर्णलाई हाम्रो यस YouTube च्यानल डिजिटल फ्याक्ट्समा पुनः स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी बोया माइकको रिभ्यू गर्न गइरहेका छौं। साथीहरु, हामीहरूले बोया माइक किनिसकेपछि हाम्रो माइक ओरिजिनल हो या डुप्लिकेट हो भन्ने कुरा यकिन गर्नुपर्ने हुन्छ। साथीहरु, जब हामीले अफलाइन अर्डर अथवा अनलाइन अर्डर गर्छौं, हामीले ओरिजिनल हो या डुप्लिकेट हो भन्ने कुरा हामीहरूलाई जान्न मन लाग्दछ। साथीहरु, हामीले यो माइक चाहिँ काठमाडौँबाट अर्डर गरेका थियौं र लगभग 12 घण्टादेखि 24 घण्टाको बीचमा यो बुटलमा आइपुगेको छ। अब हामीहरूले हेरौं यो ओरिजिनल हो या डुप्लिकेट हो। साथीहरु, अब हामीहरूले यसको अनबक्सिङ गर्न गइरहेका छौं। सर्वप्रथम त अब हामीहरूले यसलाई खोल्छौं। अलिकति गाँठफुट पारेर पठाउनु भएको रहेछ। अब यसलाई म साइड लगाउँछु। यति गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ बोयाको माइक। साथीहरु, हजुरहरूले यहाँनिर बोया लेखेको देख्न सक्नुहुन्छ। यदि बोयाको माथिपट्टि हजुरहरूको आर लेखेर कुनै सिम्बल छ भने त्यो माइक डुप्लिकेट माइक हो भन्ने बुझ्नु होला। त्यसैगरी यहाँनिर चाइनिजमा लेखिएको छ। हाम्रो डुप्लिकेट बोया माइकमा यो अक्षरहरू पनि हुँदैन। त्यसैगरी यहाँनिर हजुरहरूले स्टिकर देख्न सक्नुहुनेछ। यो बोयाको स्टिकर रहेको छ। हामीहरूले यहाँनिर खोल्यौं, मानौ यहाँनिर खोलौं। यहाँनिर हामीसँग एउटा स्टिकर हुन्छ, यसलाई खोलौं। यसरी खोलिसकेपछि साथीहरु, यहाँनिर हजुरहरूले एउटा क्यूआर कोड पाउनुहुनेछ। अब मैले चाहिँ हजुरहरूलाई यो स्क्यान गरेर देखाउन गइरहेको छु। साथीहरु, अब हामीहरूले यो क्यूआर कोडलाई स्क्यान गर्नुपर्ने हुन्छ। त्यसका लागि म मोबाइलको स्क्यानरमा जान्छु र यो कोडलाई म स्क्यान गर्न गइरहेको छु। यति गरिसकेपछि साथीहरु, हामीहरूले यसलाई एलो गरौँ। ब्राउजरमा यसले रिडाइरेक्ट गर्दछ। एलो गरिदिनुस्। त्यति गरिसकेपछि साथीहरु, यहाँनिर इन्क्वायरी भन्ने अप्सन आउनेछ। यहाँ इन्क्वायरी गर्नु होला। यति गरिसकेपछि यहाँनिर लेखिएको छ, कंग्रेचुलेसन्स अन योर पर्चेज अफ अथेन्टिक बोया प्रोडक्ट भनेर लेखिसकेको छ। साथीहरु, अब हामीहरूले यसरी पनि बुझ्न सक्छौं कि हामीहरूले अथेन्टिक प्रोडक्ट युज गरिरहेको छौं या छैनौं। हजुरहरूले यो क्यूआर कोडलाई स्क्यान गरेर पनि थाहा पाउन सक्नुहुनेछ। अब यति गरिसकेपछि साथीहरु, अब हामीहरूले यसलाई खोल्न गइरहेका छौं। अब यसलाई हामीहरूले बल्ल अनबक्सिङको पाटो सुरु भएको छ। त्यसैगरी त्यो भन्दा अगाडि मैले हजुरहरूलाई के भन्न चाहे भन्दा चाहिँ हजुरहरूको यहाँनिर बोया लेखेको छ, यहाँनिर प्रो अडियो सिरिज लेखेको छ। यदि हजुरहरूको यो प्रो अडियो सिरिज मोटो अक्षर र ठूलो अक्षरमा लेखिएको छ भने त्यो पनि बुझ्नु होला हजुरहरूको बोयाको प्रोडक्ट डुप्लिकेट हो भनेर। त्यसैगरी साथीहरु, मैले हजुरहरूलाई अर्को पनि कुरा भन्न चाहे। यदि हजुरहरूको यो छ जुन यो मान्छेको चिन्ह छ, यदि यो हजुरहरूको यो भागमा अलिकति यो कालो कालो भाग छ, यदि हजुरको डार्क छ भने पनि बुझ्नु होला तपाईहरुको डुप्लिकेट छ। यहाँनिर हल्का फिक्का रहेको छ। यो फिक्का छ भने हामीहरूले यति बुझ्नुपर्छ कि यो हाम्रो ओरिजिनल प्रोडक्ट हो। त्यसैगरी हजुरहरूले यहाँनिर एकजना आइमाइकले माइक प्रयोग गरेको देख्न सक्नुहुनेछ। यदि हजुरहरूको यो हेर्दाखेरि तपाईको अलिकति फिक्का खालको अथवा एचडी क्वालिटीमा छैन भने पनि हजुरहरूले यो बुझ्नु होला यो डुप्लिकेट हो भनेर। यसमा अझै भित्री कुराहरू पनि छ। हामीहरूले यति कुराले मात्र हामीहरूले फिक्स गर्न सक्दैनौं यो ओरिजिनल हो या डुप्लिकेट। हामीहरू यसका लागि भित्र नै जानुपर्ने हुन्छ। त्यसका लागि सर्वप्रथम हामीहरू यसलाई खोलौं। खोलिसकेपछि साथीहरु, यहाँनिर हजुरहरूले एउटा बोयाको यसरी एउटा तपाईको झोला आएको छ। झोलाभित्र हाम्रो माइक रहेको छ। अब हामीहरूले यसलाई खोलौं। यति खोलिसकेपछि साथीहरु, यहाँनिर हामीहरूले थुप्रै चीजहरु देख्न सक्छौं। हामीहरूले यहाँनिर तपाईको एउटा ब्याट्री रहेको छ, एउटा क्लिप रहेको छ, एउटा तपाईको माइक माथि लाउने एउटा कपास जस्तो छ। यसलाई माइक माथि लाउनु पर्ने हुन्छ। त्यसैगरी हजुरहरूले यहाँनिर थुप्रै बोयाको नामको प्रोडक्टहरु देख्न सक्नुहुन्छ। सिलिका, यदि हजुरहरूले यो सिलिका समात्दाखेरि तपाईको हल्का तपाईको फाइबरको फिलिङ आयो भने तपाईले यो बुझ्नु होला यो ओरिजिनल। यदि तपाईलाई प्योर फाइबरको फिलिङ नआएर हजुरहरूलाई प्लास्टिकको जस्तो फिल आइरहेको छ भने यो पनि डुप्लिकेट हुने सक्ने सम्भावना हुन्छ। त्यसैगरी हाम्रो यो बोयाको बुकलेटबाट पनि हामीले थाहा पाउन सक्छौं। यहाँनिर चाइनिज अक्षरमा लेखिएको छ हजुरहरूको फ्रन्ट पेजमा। यदि हजुरहरूको बोयाको माइक आएको बेलामा हजुरहरूको बुकलेटमा यो चाइनिज अक्षरमा केही पनि लेखिएको छैन भने पनि हजुरहरूले कन्फर्म गर्न सक्नुहुनेछ हजुरहरूको डुप्लिकेट हो भनेर। मेरो चाहिँ ओरिजिनल परेको छ साथीहरु। त्यसैगरी हजुर
हजुरहरूको यहाँनिर 14 पेज रहेको छ। यदि हजुरहरूले किनेको माइकमा 10वटा पेज मात्र छ भने त्यो पनि बुझ्नु होला हजुरको डुप्लिकेट हो भनेर। त्यसैगरी डुप्लिकेट हाम्रो जुन बोयाको माइक रहेको छ हामीहरूले त्यसमा यसरी चाइनिज अक्षरमा लेखेका कुराहरू हेर्न पाउँदैनौँ। तर यसमा चाहिँ चाइनिज अक्षरहरूमा पनि थुप्रै कुराहरू लेखिएको छ। चाइनिज त हामीले बुझ्दैनौँ, हामीहरूले त्यसका लागि अङ्ग्रेजीमा पढ्नुपर्ने हुन्छ। अब चाहिँ हजुरहरूले बुकलेटबाट पनि थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी हाम्रो एउटा वारेन्टी कार्ड पनि आउने गर्दछ। हाम्रो डुप्लिकेटमा चाहिँ वारेन्टी कार्ड यसरी एउटा मात्र अगाडि पछाडि हुने गर्छ भने हाम्रो चाहिँ ओरिजिनलमा दुई साइडमा हुने गर्छ। एकापट्टि अङ्ग्रेजीमा लेखिएको हुन्छ भने अर्कोपट्टि चाइनिज अक्षरमा लेखिएको हुन्छ। साथीहरू अब हाम्रो चाहिँ यो बोयाको माइक रहेको छ, हामीहरूले ओरिजिनल भन्ने कुरा थाहा पाइसक्यौँ। थुप्रै कुराहरूलाई निहालेर हेर्दाखेरि हामीले यो माइक ओरिजिनल हो भन्ने कुराको लगभग यकिनमा आइसक्यौँ। यो माइक चाहिँ ओरिजिनल परेको छ साथीहरू। हजुरहरूको पनि यसरी ओरिजिनल हो या डुप्लिकेट हो भन्ने कुरा हजुरहरूले यसरी थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी हजुरहरूको यो तपाईँको जुन यो डट डट जस्तो तपाईँको थुप्रै यो पोइन्टहरू हुन्छ, तपाईँहरूको यदि डुप्लिकेट छ भने यो अलिकति ठुलो साइजमा हुने गर्छ यो डट डटहरू। अब हामीहरूले यसलाई खोल्नुपर्ने हुन्छ। यसरी खोलौँ। खोलिसकेपछि यहाँनिर हजुरहरूले एउटा रसी देख्न सक्नुहुनेछ कालोमा। यो रसी यदि हजुरहरूको माइकमा छ भने यो माइक पनि ओरिजिनल हो भन्ने बुझ्नुपर्छ। यदि छैन भने हजुरहरूले बुझ्नु होला त्यो डुप्लिकेट हो भनेर। अब हामीहरूले यो ब्याट्रीलाई यहाँनिर राखिसकेपछि यहाँनिर राखौँ। हामीहरूले यो ब्याट्रीलाई राखौँ र यो तपाईँको रसीलाई यसरी राख्नु होला। जबकि यो रसी यसरी राखिसकेपछि ब्याट्री निकाल्न सजिलो हुन्छ हामीले। अब यति गरिसकेपछि साथीहरू यसलाई राखौँ। यसरी कसिसकेपछि साथीहरू अब हामीहरूले यसलाई खोलौँ अनि यहाँनिर पनि खोलौँ। यो हाम्रो लामो तार रहेको छ, हामीलाई जति पनि टाढा लान मिल्छ यो। र तपाईँहरूसँग एउटा क्लिप हुने गर्दछ। यो क्लिपलाई खोलेर हामीहरूले यसमा यसरी फिटिङ गर्नुपर्ने हुन्छ। यो भाग छ तपाईँको जसरी अब यसलाई यसरी फिटिङ गर्नुपर्ने हुन्छ। तपाईँसँग एउटा फिल्टर माइक फिल्टर पनि आउने गर्दछ। हामीले सामान्य भाषामा माइकको टोपी भनौँ। यो टोपीलाई हामीले यसरी छिराएर राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू अब हामीहरूले यो ज्याकलाई आफ्नो क्यामेरा अथवा स्मार्टफोनमा राखेर रेकर्डिङ गर्न सक्नेछौँ। अब हामीहरूले यो ज्याकलाई आफ्नो स्मार्टफोन अथवा क्यामेरामा राखेर हामीहरूले आफ्नो रेकर्डिङ गर्न सक्छौँ। अब यो रेकर्डिङ गर्दा कस्तो आवाज आउँछ हजुरहरूले त्यो आवाज पनि छुटाउन सक्नुहुनेछ। मैले आफ्नो मोबाइलबाट रेकर्डिङ गरिरहेको छु। मैले यो आफ्नो ज्याकलाई मोबाइलमा राख्न गइरहेको छु। अब कस्तो आवाज आउँछ तपाईँहरूले त्यहाँनिर नै बुझ्न सक्नुहुनेछ यो माइक ओरिजिनल हो या डुप्लिकेट हो भनेर। साथीहरू अब चाहिँ पहिलेको आवाजभन्दा अहिलेको आवाजमा धेरै भिन्नता पाउनुहुनेछ हजुरहरूले। यदि हजुरहरू पनि युट्युबर अथवा कुनै सिङ्गर हुनुहुन्छ भने हजुरहरूको लागि यो एकदमै उपयुक्त माइक छ। यदि हजुरहरूले भर्खरै सिङ्गिङ सिक्दै हुनुहुन्छ, हजुरहरू सिङ्गिङमा इच्छुक हुनुहुन्छ, हजुरलाई गाउन मन लाग्छ, रेकर्डिङ गर्न मन लाग्छ, पछि सिङ्गिङको चाहना छ भने पनि हजुरहरूले यो माइक प्रयोग गर्न सक्नुहुनेछ। यदि हजुरहरू युट्युबमा लाग्दै हुनुहुन्छ, कुनै टेक्निकल भिडियो अथवा कुनै कमेडी भिडियो सानो सानो बनाउँदै हुनुहुन्छ भने पनि हजुरहरूका लागि यो माइक उपयुक्त छ। मैले देखेको छु ठुल्ठुला युट्युबरहरूले पनि यो माइक प्रयोग गर्नुभएको छ। अनि यो माइक अब कहाँ पाइन्छ भनेर हजुरहरूले क्वेसन पनि गर्नु होला, सस्तो रेटमा कहाँ पाइन्छ। मैले चाहिँ यसको रकम चाहिँ नेपाली रुपैयाँ 1500 रुपियाँ मात्र खर्च गरेर यो मगाएको थिएँ। यो पाइने ठाउँ भनेको तपाईँको मैले चाहिँ काठमाडौँबाट मगाएको थिएँ। यसका लागि चाहिँ यसको डिटेल्स यो मैले पाउने डिटेल्स मैले हजुरहरूलाई डिस्क्रिप्सनमा छोडिदिने छु। उहाँको पसलको नाम र सेलरको पसलको नाम प्लस सेलरको कन्ट्याक्ट नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा छोडिदिने छु। हजुरहरूले डिस्क्रिप्सनमा गएर त्यहाँनिर सेलरलाई कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुनेछ। साथीहरू आज चाहिँ हामीहरूले बोया माइक किनिसकेपछि हाम्रो माइक ओरिजिनल हो या डुप्लिकेट हो कसरी थाहा पाउने भन्ने कुराहरूबारे सिक्यौँ। यदि हजुरहरूलाई आजको हाम्रो यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्स्क्राइब गर्न नभुलिदिनु होला। हामीहरूले यस च्यानललाई चाहिँ पूर्णतया हामीले सत्य तथ्य र समसामयिक कुराहरूलाई उतारेर भिडियो बनाउने प्रतिबद्धताका साथ हामीहरूले च्यानल खोलेका थियौँ। अहिले पनि हामीहरू त्यही प्रतिबद्धताका साथ नै अघि बढिरहेका छौँ। हजुरहरूको माया, सहयोग र सपोर्ट पायौँ भने हामीहरूलाई झन् उत्साह मिल्नेछ। हामीहरूलाई हौसला दिनका लागि भए पनि हजुरहरूले भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला।
साथीहरू, हजुरहरूका केही जिज्ञासा तथा सल्लाह सुझाव भएमा हामीहरूलाई कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ अथवा हाम्रो इन्स्टाग्राम, फेसबुक र ट्विटरका एकाउन्टहरूमा पनि जोडिन सक्नुहुनेछ। त्यहाँनिर हामीहरूलाई पर्सनल म्यासेज पनि गर्न सक्नुहुनेछ। साथीहरू, यति भन्दै म भिडियोबाट आजका लागि बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय देश।